नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। बाहिर हल्ला चले जस्तो अर्थतन्त्रमा धेरै खराबको अवस्था नरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको महतको जिकिर। नेकपा एमालेका अध्यक्ष ओलीमाथि कालो झण्डा प्रदर्शन गर्दै आक्रमणको प्रयास। आक्रमणमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको गृहमन्त्री श्रेष्ठको भनाई। दलले संसदीय समितिमा रहने सांसदहरूको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ। काङ्ग्रेस लगायतका दलद्वारा समितिमा रहनेहरूको नाम बुझाउन बिहिबारसम्मको समय माग। पछिल्लो समय नेपाल अन्तर्राष्ट्रिय खेल मैदान बनाउने षड्यन्त्र सतहमा आएको नेकपा बहुमतका संयोजक बाँस्तोलाको भनाई। सत्ता र प्रतिपक्षमा रहेका पार्टी र नेताहरू फेल भएको सङ्केत उपचुनावको परिणामले गरेको टिप्पणी। र शहीद स्मारक डिभिजन लिग फुटबलमा थ्री स्टार र मच्छिन्द्रको बराबरी। सात बाटोसँग सङ्कटा 4-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा आएका केही अप्ठ्यारा र दबाबहरूलाई फुकाउनका लागि सरकार क्रियाशील रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बिग्रदो अवस्थामा रहेको अर्थतन्त्रको सुधारका लागि भन्दै पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका जिज्ञासाको जवाब दिँदै मन्त्री महतले बाहिर हल्ला चले जस्तो अर्थतन्त्रमा धेरै खराबको अवस्था नरहेको तर अर्थतन्त्रमा आएका केही अप्ठ्यारो र दबाबहरूलाई फुकाउनका लागि सरकार क्रियाशील रहेको बताएका हुन्। तरलता अभावका कारण ब्याजदर बढ्नु, पुँजीगत खर्च गर्ने क्षमता बढ्न नसक्नु र आर्थिक वर्षको अन्तमा मात्रै खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या रहेको महतले बताएका छन्। उनले अर्थतन्त्रमा देखिएको संरचनात्मक समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। अर्थतन्त्रमा देखिएका समस्याहरू समाधानका लागि यसअघि देखि नै सरकारको तर्फबाट भूमिका कमजोर देखिएको भन्दै अहिलेको सरकारले यस विषयमा गम्भीर ध्यान दिएको उनले बताएका छन्। मन्त्री महतले आगामी बजेट मार्फत अर्थतन्त्र सुधारका लागि धेरै काम गर्नका लागि आवश्यक गृह कार्य भइरहेको जानकारी दिएका छन्। उनले तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको जिकिर गरे। अहिलेको साधारण खर्च, पुँजीगत खर्च र राजस्वभन्दा बढी देखिएकोले यसलाई पनि सुधार गर्नुपर्ने उनले बताएका छन्। ती कारणहरूले पनि हाम्रो अर्थतन्त्रमा राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन प्रभावकारी भूमिका निर्वाह हुनुपर्ने हो त्यसमा अवश्य पनि केही कमी कमजोरी आएकै छन्। यो न यो वर्तमान सरकारले अहिले भर्खरै सृजना गरेका समस्या हो, न योभन्दा अगाडिको सरकारले एकै वर्षमा सिर्जना गरेका सरकार हो। त्योभन्दा अगाडिको सरकारहरूदेखि जोडिँदै विभिन्न खाले समस्याहरू चाहिँ जोडिँदै हाम्रो चाहिँ अर्थतन्त्रमा जुन इफिसियन्सी प्रभावकारिता, हाम्रो खर्चको प्रभावकारिता, पुँजीगत खर्चको प्रभावकारिता र पुँजीगत खर्चको विस्तार, त्यसमा समस्याहरू छन्। यो पछौटेपनको प्रतीक हो। अरूले जे गर्यो त्यही गर्नुपर्छ भनेर यो सबै कुरालाई छोडेछ। अब यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ, यसमा हामी लगानी गर्नुपर्छ। प्राकृतिक खेती र अर्ग्यानिक खेतीलाई चाहिँ प्रमोट गर्नुपर्छ। हाम्रो चाहिँ ट्रेडिसनल सिड्सहरूलाई चाहिँ फेरि चाहिँ रिभाइभ गर्नुपर्छ र त्यसमा आधारित उत्पादनलाई बढाउनुपर्छ। त्यसको भ्यालु नै बेग्लै हुन्छ, संसारमा आजको ठुलो माग छ अब त्यसमा। त्यसरी चाहिँ अब हामीले चाहिँ कृषिको रूपान्तरण, यो चाहिँ बैठकमा सुदृढ अर्थतन्त्र निर्माण गर्नका लागि अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने विषयको सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी ओलीमाथि कालो झण्डा प्रदर्शन र ढुङ्गामुढा गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा श्रेष्ठले कोशी नामाकरणमा विरोध गर्ने समूहले कालो झण्डा प्रदर्शन गर्ने र कार्यक्रम हुन नदिने प्रयास स्वरूप ढुङ्गामुढा गर्ने काम गरेको भन्दै ढुङ्गामुढा प्रहारमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको
जानकारी दिएका हुन्। घटना लगत्तै प्रहरीले स्थिति नियन्त्रणमा लिएको र ओली आफ्नो कार्यक्रम स्थलतर्फ गएको उनले बताएका छन्। उनले सरकार संविधानको प्रभावकारी कार्यान्वयनका लागि दृढ रहेको र संविधान अन्तर्गत लोकतान्त्रिक अधिकारको प्रयोग गर्न र शान्तिपूर्ण तवरबाट विचार राख्न छुट रहेको बताएका छन्। तर कुनै पनि कोडबाट गैर संवैधानिक गतिविधि गर्ने नेता जनताको कार्यक्रमलाई अवरोध गर्ने कामलाई छुट दिन नसकिने उनको भनाइ छ। त्यस्तै श्रेष्ठले मिटर ब्याजी पीडितसँग गरिएको सम्झौतालाई कार्यान्वयन गर्दै यस सम्बन्धी समस्या सदाका लागि अन्त्य गरिने बताएका छन्। मिटर ब्याजलाई फौजदारी कानुनको परिभाषामा समेट्ने गरी मुलुकी फौजदारी संहिता संशोधन मस्यौदा विधेयक मन्त्री परिषदले स्वीकृत गरिसकेको र छिट्टै संसदमा पेश गरिने उनले जानकारी दिएका छन्। श्रेष्ठले नागरिकता सम्बन्धी कानुनलाई सबैको सहमतिमा नै अघि बढाउनका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयासस्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। दुईजना प्रहरीहरू यस क्रममा घाइते भएका छन् र यस रूपमा पछाडि प्रहरीले आफ्नो भूमिका सकारात्मक ढङ्गमा अगाडि बढाएपछि मान्य श्री श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई अघि बढाउनका लागि सबैको सहयोग आवश्यक रहेकाले सबैको भावना अनुसार नै संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अघि बढाइने जिकिर गरे। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम यही मिति असार 7-20 गते 2080 जुन 22-देखि जुलाई 5, 2023 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम हुन गइरहेको छ। तीर्थस्थलहरू ल्हासा, चेपोटाला प्यालेस, साम्य ल्हाखाङ, साक्य मोनास्टरी, टासी लुम्पो मोनास्टरी, नोर्बुलिङ, सिगाचे, जोखाङ मोनास्टरी, यवाङसान मोनास्टरी, ला सहर, डेपुङ मोनास्टरी, नाइक्योङ मोनास्टरी, सेरा मोनास्टरी, जाकी मोनास्टरी, गादेन मोनास्टरी, चुपो मोनास्टरी, जुमा लाखाङ, नाम्छे मोनास्टरी, दोर्जे मोनास्टरी, जेदाङ, युङ ब्राखाङ, छङजु टेम्पल, कम्बाला माउन्टेन, साम्थिङ टेम्पल, परोरा ग्लेसियर, बाइजु टेम्पल, ग्यान्चे, सालु टेम्पल, राज गिरुङ। विशेष नोटिस, माथि उल्लेखित तीर्थस्थलहरू अन्य तीर्थस्थलहरूसँग फेरबदल हुन सकिनेछ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, थोक, मार्मी, मल्लम, मृतकहरूका मुवा, ढुङ। सुविधाहरू, जीप बसहरूबाट यात्रा, डकुमेन्ट्री वितरण, एक वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस, आजैबाट तीर्थयात्राको नाम दर्ता भइरहेको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर BTMC, मिडिया पार्टनर धर्म टेलिभिजन HD, सम्पर्क मोबाइल व्हाट्सएप भाइबर +9779840413934 9849118562 जोरपाटी बौद्ध काठमाडौँ। इमेल
dharmatelevision@gmail.com website www.dharmatelevision.tv चौध दिने टिबेट विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। प्रमुख दलले संसदीय समितिमा रहने सांसदहरूको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ हुने भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकमा काङ्ग्रेस लगायतका दलहरूले समितिमा रहनेहरूको नाम दिन ढिलाइ गरेपछि त्यसको असर समिति गठनमा परेको हो। काङ्ग्रेस लगायतका दलले समितिमा रहनेहरूको नाम बुझाउन बिहिबारसम्मको समय माग गरेका छन्। परामर्श समिति बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले समितिमा रहने सांसदहरूको नाम बुझाउन केही दलले समय मागेको बताएका छन्। संवैधानिक परिषद सम्बन्धी विधेयकलाई सदनमा पेश गर्ने विषयमा पनि परामर्श समितिमा सहमति जुट्न नसकेको र यस विषयमा पुनः छलफल हुने उनले जानकारी दिएका छन्। जे समझदारीहरू बनेको थियो त्यो समझदारीहरूलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ सबैको एउटै मत छ, त्यसमा दुईवटा मत छैन। तर खास गरी के भयो भने एउटा चाहिँ संवैधानिक जुन परिषदसँग सम्बन्धित जुन विधेयक छ त्यो विधेयकलाई आज फुल हाउसबाट पारित गरेर जाने भन्ने शीर्ष नेताहरूको बिचमा सहमति थियो। तर त्यसको कन्टेन्टमा हामी छलफल गरेका थिएनौँ, होइन। र आज केही कन्टेन्टमा छलफल गर्ने सन्दर्भमा चाहिँ केही विषयहरूमा हाम्रो सहमति जुट्न सकेन, जसले गर्दा फेरि पनि हामी कसै बस्नुपर्ने आवश्यकता देखियो, होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो विधेयक पनि आज सदनमा पेस हुन सक्ने परिस्थिति बनेन। जुन समितिहरू गठनका सन्दर्भमा थियो, दसवटा विषयगत समिति र दुईवटा जुन संयुक्त समितिहरू छन् ती समितिहरूमा नाम उपलब्ध गर्ने सन्दर्भमा नेकपा एमाले तर्फबाट हामी तयारै थियौँ, आज बुझाउने गरी नै हामी आएका थियौँ। तर नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूले चाहिँ अलिकति तयारी न त्यस्तै काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले संसदीय समिति गठनका विषयमा यसअघि दलहरूबीच भएको सहमतिकै आधारमा समितिलाई पूर्णता दिने विषयमा छलफल भएको र चाँडोभन्दा चाँडो यसलाई टुङ्गोमा पुर्याउने बताएका छन्। नेपाली माओवादी केन्द्रको शीर्ष नेतासहितको बैठक बसेर संसदभित्र केही महत्त्वपूर्ण सहमतिहरू भएको कुरा मैले पहिला नै अनुरोध गरिसकेका छु, होइन। हामीले अहिलेसम्मका परम्परा पद्धति लाई भन्दा पनि त्योभन्दा पनि फरक ढङ्गमा सत्तापक्ष र प्रतिपक्षका बिचमा एउटा बृहत्तर समझदारी बनाएर हामी निष्कर्षमा पुगेका छौँ, सहमति भएको छ। अहिले हामी त्यो सहमतिलाई कार्यान्वयन गर्ने क्रममा छौँ, त्यो कार्यान्वयन। बैठकमा सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिमा रहनेहरूको नाम बिहिबारसम्म बुझाउन आग्रह गरेका थिए। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि झापामा गठबन्धनकै दलका कार्यकर्ताले ढुङ्गामुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले भद्रपुरबाट बुधबारे जाने क्रममा कार्यक्रम स्थलभन्दा बाहिर बसेका गठबन्धनका कार्यकर्ताले हो हल्ला र ढुङ्गामुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले विभिन्न बहानामा सत्ता पक्षले प्रतिपक्षीलाई जिस्काउने काम गरेको आरोप लगाउँदै प्रतिपक्षमा बसेर अन्याय सहन पर्ने कुनै कारण नभएको जिकिर गरे। परिषदको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ, 15 गते 13 थुममा सिटिभिटीको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ, त्यस्तै गरेर 16 गते 5 थरको कार्यक्रम पश्चात 17 गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। सभामुख महोदय, काठमाडौँबाट झापातर्फ जाँदै रहँदाखेरि भद्रपुर विमानस्थलमा गइसके पछाडि त्यहाँबाट कार्यक्रम स्थल बुधबारसम्म जाने क्रममा कार्यक्रम स्थलमा पुग्नै लाग्दाखेरि कार्यक्रम स्थलभन्दा बाहिरपट्टि बसेर हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँबाट बाहिरबाट होहल्ला गर्ने, कार्यक्रम बिथोल्नका निम्ति अवाञ्छित गतिविधिहरू गर्ने, शान्ति भङ्ग गराउने खालका काम र गतिविधिहरू त्यहाँ भएका छन्। उनले शान्ति स्थापना गर्ने दायित्व सरकारको भएको भन्दै सरकार जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने धारणा राखेका छन्। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले पछिल्लो समय नेपाललाई अन्तर्राष्ट्रिय खेल मैदान बनाउने षड्यन्त्र सतहमा आएको बताएका छन्। बुधबार काठमाडौँमा प्रगतिशील लेखक तथा साहित्यकार
खेम थपलियाको नाट्यकृति कमरेड 50% को विमोचन गर्दै वास्तुलाले शक्ति केन्द्रहरूले एमसिसी र एसपिपीलाई लागू गरेर नेपाललाई विदेशीको खेल मैदान बनाउन लागेको आरोप लगाएका हुन्। उनले सत्ता र प्रतिपक्षमा रहेका पार्टी र नेताहरू फेल भएको संकेत उपचुनावको परिणामले गरेको धारणा राखेका छन्। उनले अहिलेको संसदीय प्रणालीले अराजकता र निरङ्कुशता देखाएको र जनतामा वितृष्णा पैदा भएको उल्लेख गरे। एउटै मात्रै यसको समाधान भनेको के हो भने यसलाई जरैदेखि उखलेर फाल्नु हो, समूल नष्ट गर्नु। दलाल पुँजीवादी व्यवस्था अर्थात् पुँजीवादी व्यवस्था, दलाल पुँजीवादी बेठिक भएपछि पुँजीवादीसम्म त दलाल भन्ने हटाएर पुँजीवादी ठिक हुन्छ त? त्यस्तो होइन। जहिलेसम्म पुँजीवादी उत्पादन सम्बन्ध यो देशमा रहन्छ, जहिलेसम्म त्यो पुँजीवादी उत्पादन सम्बन्धले विभिन्न प्रकारका राज्य प्रणालीहरू यो देशमा ल्याउँछ, जस्तो अहिले संसदीय प्रणाली छ, यहाँ अत्यन्तै झिनोमतले नेता निर्वाचित हुने, अत्यन्तै चाहिँ मनोनित प्रकारका नेताहरूले शासन गर्ने, होइन अराजक प्रकारको अराजकता र निरङ्कुशताको चाहिँ क्विन अर्थात् भने एक सिक्काको दुईवटा पाटा जस्तो भएर आउने जो राज्य प्रणाली छ। लेखक थपलियाले चरम व्यक्तिवाद हावी भएर समाज र युवा पङ्क्तिलाई रक्षामा पुर्याउन लागेको भन्दै आफूले इमान्दार भएर त्यस विरुद्ध कलम चलाएको बताएका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम यही मिति असार 7 देखि 20 गते 2080 जुन 22 देखि जुलाई 5, 2023 सम्म 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम हुन गइरहेको छ। तीर्थस्थलहरू ल्हासा, चेपोटाला प्यालेस, साम्य ल्हाखाङ, साक्य मोनास्टरी, टासी लुम्पो मोनास्टरी, नोर्बुलिङ, सिगाचे, जोखाङ मोनास्टरी, यावाङसान मोनास्टरी, ला सहर, डेपुङ मोनास्टरी, नाइक्योङ मोनास्टरी, सेरा मोनास्टरी, जाकी मोनास्टरी, गादेन मोनास्टरी, चुपो मोनास्टरी, जुमा ल्हाखाङ, नाम्छे मोनास्टरी, दोर्जे मोनास्टरी, जेदाङ, युङ ब्राखाङ, छङ्जु टेम्पल, कम्बाला माउन्टेन, साम्थिङ टेम्पल, करोरा ग्लेसियर, बाइजु टेम्पल, ग्यान्चे, सालु टेम्पल, राज गिरुङ। विशेष नोटिस, माथि उल्लेखित तीर्थस्थलहरू अन्य तीर्थस्थलहरूसँग फेरबदल हुन सकिनेछ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, थोक, मार्मी, मल्लम, मृतकहरूका मुवा, ढुङ। सुविधाहरू जीप बसहरूबाट यात्रा, डकुमेन्ट्री वितरण, 1 वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस, आजैबाट तीर्थयात्राको नाम दर्ता भइरहेको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आयोजक बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टर बिटिएमसी, मिडिया पार्टनर धर्म टेलिभिजन एचडी, सम्पर्क मोबाइल व्हाट्सएप भाइबर +9779840413934 9849118562 जोरपाटी बौद्ध काठमाडौँ। इमेल dharmatelevision@gmail.com वेबसाइट www.dharmatelevision.tv। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 24 औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ।
स्मृति दिवस का अवसर में भरत मोहन अधिकारी स्मृति प्रतिष्ठान द्वारा बुधवार ललितपुर को सानेपा में आयोजित कार्यक्रम में अधिकारी को शालिक में माल्यार्पण गर्नुका साथै उनका विचार र योगदान को स्मरण गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष तथा प्रतिष्ठान का अध्यक्ष ईश्वर पोखरेल, पार्टी का उपाध्यक्ष अष्टलक्ष्मी साख्य लगायतले अधिकारी को शालिक में पुष्पगुच्छ अर्पण करी उनीप्रति सम्मान प्रकट गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिमा दुई ध्रुव देखा परेको र एमालेले राजनीति स्थायित्वको कुरा गर्ने गरेको बताएका छन्। अर्को पक्ष सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्र मूल्य मान्यता विपरीत गठबन्धनका रूपमा रहेको उनले बताएका छन्। पोखरेलले गठबन्धनले मुलुकलाई गलत दिशातर्फ लैजाने काम गरिरहेको आरोप लगाएका छन्। को कुरा गर्छ, आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ र देश बनाउने सपनाहरूको जागरणको कुरा गर्छ। त्यो पोललाई नेतृत्व नेकपा एमाले गरेको छ, जुन एमालेलाई आज केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, जुन एमाले हिजो मनमोहन अधिकारीका विचारहरू र व्यवहारबाट निर्देशित भएर अभिप्रेरित भएर चल्यो, त्यो नेकपा एमाले आज त्यो नेसनल पोलिटिक्सको त्यो पोललाई लिड गरिरहेको छ भने अर्कोतिर एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ। विक्रमसम्म 2051 प्रधानमन्त्री निर्वाचित अधिकारी नेतृत्वको सरकारको पालामा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ र 9 सको अभियान जस्ता अभियान सुरु गरेका थिए। अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो। राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार र मच्छिन्द्रले गोलरहित बराबरी खेलेका हुन्। निकै प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै 3 स्टार 12 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मच्छिन्द्र 12 खेलमा 17 अङ्क जोडेर 7 स्थानमा रहेको छ। यस्तै बुधबार नै च्यासल मैदानमा भएको खेलमा 7 बाटोले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले हराएको छ। 7 बाटोको जितमा विलियम एसिडेउ र दीपक राज सिंह ठकुरीले 2-2 गोल गरे। खेलको 10औं मिनटमा विलियमले गोल गर्दै 7 बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। 19औं मिनटमा विलियमले व्यक्तिगत दोस्रो गोल गर्दै 7 बाटोलाई 2-0 अघि रह्यो। खेलको 68औं मिनटमा दीपकले गोल गर्दै 7 बाटोलाई 3-0 अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै 7 बाटोलाई 4-0 जित दिलाए। 7 बाटोको यो 6ठौँ जित हो। 7 बाटोको 12 खेलमा 21 अङ्क जोडेर 21 अङ्क जोडेर 3रो स्थानमा उक्लिएको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 9 स्थानमा रहेको छ। त्यस्तै दशरथ रङ्गशालामा भएको आजको 3रो खेलमा लिगको शीर्ष स्थानमा रहेको जावला खेल हिमालयन शेर्पा क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको छ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।